नमस्कार, म चित्तबहादुर विश्वकर्मा जङ्गबहादुर आधुनिक राष्ट्रिय मावि हेटौँडा 4 विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। कोरोना महामारीको कारणले विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति गराएर अध्ययनलाई अगाडि बढाउनको निम्ति सम्भव छैन। यस्तो अवस्थामा पनि शिक्षक र प्रहको विशेष पहलमा विद्यार्थीहरूको पढाइलाई अगाडि बढाउनको निम्ति अनलाइन कक्षाहरू स्थानीय एफएमहरूबाट पनि पढाइलाई अगाडि बढाउने काम भइराखेको छ। त्यसैगरी यो टेलिभिजन च्यानल मार्फत पनि शिक्षालाई अगाडि बढाउनको निम्ति शिक्षक र प्रहले जुन पहल गर्नुभएको छ यो सकारात्मक छ। यो सिकाइ यो अध्ययनबाट यहाँहरूले पनि के कस्तो भयो आफ्नो राय सुझाव दिनुहुन अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म साजन कुमार माझी। आज म तपाईहरुलाई कक्षा 8 को अनिवार्य गणित विषय पढाउन गइरहेको छु। आजको हाम्रो पाठको टपिक्स रहेको छ फ्याक्टराइजेसन अफ डिफरेन्स अफ टु स्क्वायर। फर्स्ट अफ अल तपाईहरुलाई म फ्याक्टराइजेसन भनेको के हो यसको बारेमा छोटो परिचय दिन चाहन्छु। व्हाट इज द फ्याक्टराइजेसन र तपाईहरुले खण्डीकरण भनेको के हो यसको बारेमा सर्वप्रथम म तपाईहरुलाई भन्छु। फ्याक्टराइजेसन the process of changing a polynomial or an algebraic expression into the product form of its factor is known as factorization। और हामी कुनै पनि बीजीय अभिव्यञ्जकलाई त्यसको सबैभन्दा सानो गुणनखण्डको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई हामी खण्डीकरण भन्छौं। ल हेर्नु त भाइ बहिनीहरु, आजको हाम्रो टपिक्स लेखेको फ्याक्टराइजेसन अफ डिफरेन्स अफ टु स्क्वायर। दुईवटा स्क्वायरहरूको डिफरेन्सको फ्याक्टराइजेसन कस्तो हुन्छ त यसको बारेमा चर्चा गर्न गएको छु। यसमा जस्तै फर एक्जाम्पल a स्क्वायर माइनस b स्क्वायर। लुक हियर, यहाँ के छ दुईवटा स्क्वायरहरूको डिफरेन्सको फ्याक्टराइजेसन। अब फ्याक्टराइजेसन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, यो a स्क्वायर माइनस b स्क्वायर हैन त, a स्क्वायर एउटा स्क्वायर b स्क्वायर अर्को b स्क्वायर, डिफरेन्स बिट्विन टु स्क्वायर को फ्याक्टराइजेसन कसरी गर्ने, अहिले हामी कसरी गुणनको रूपमा परिवर्तन गर्ने हेर्नुस् त। हाम्रो फर्मुला छ a प्लस b इन्टु a माइनस b। ल भन्नुस् तपाई, हामीले यो त लेख्यो तर तपाईहरुलाई कसरी आयो होला यो भन्ने जिज्ञासा हुन सक्छ तपाईहरुलाई। हेर्नुस् भाइ बहिनी, म तपाईहरुलाई यो कसरी हामीले भयो भनेर म तपाईहरुलाई जियोमेट्रिकल इन्टरप्रिटेसन गरेर देखाउने छु। जस्तै मैले यहाँनेर तपाईहरुलाई एउटा स्क्वायर सिट ल्याएको छु। यो स्क्वायर सिटको हेल्पले हामी दुईवटा स्क्वायरहरूको डिफरेन्सको खण्डीकरण गर्नेछौँ। ल हेर्नुहोस्, सुरुमा मैले तपाईहरु पनि यदि नजिकै कपी छ भने कपीलाई च्यात्नुहोस् र त्यो एउटा स्क्वायर बनाउनुहोस्। यसरी नै एउटा स्क्वायर बनाउनुहोस्। ल हेर्नुहोस्, मैले जियोमेट्रिकल इन्टरप्रिटेसन गर्न खोजिरहेको छु तपाईहरुलाई। हामी जियोमेट्रिकल इन्टरप्रिटेसन ओके, हामी यसलाई जियोमेट्रिकल इन्टरप्रिटेसनबाट हामी a स्क्वायर माइनस b स्क्वायरलाई प्रमाणित गर्न गइरहेको छु। कसरी भयो त a स्क्वायर माइनस b स्क्वायर इक्वल टु a प्लस b इन्टु a माइनस b। ल हेर्नुहोस्, मैले एउटा यहाँनिर स्क्वायर सिट ल्याएको छु। यो एउटा ठुलो स्क्वायर सिट छ, यो भित्र एउटा अर्को तपाईहरुले सानो स्क्वायर सिट छ भनेपछि हामीलाई a स्क्वायर भनेको यहाँ सपोज यो ठुलो स्क्वायर भनेको यो लेन्थ a ब्रेथ b भनेपछि यो भनेको के हो त, यहाँदेखिको सपोज तपाईको यो यहाँदेखि यहाँसम्मको लेन्थ a र यो b ए नै भयो। किन स्क्वायर भनेको लेन्थ र ब्रेथ इक्वल भएकोलाई हामी स्क्वायर भन्छौँ। त्यसो भने a भनेको यो टोटलको एरिया के भयो त a स्क्वायर। हामीलाई कति घटाउनु पर्छ, a स्क्वायर माइनस b स्क्वायर। अब सबट्र्याक्ट भनेको रिमुभ गर्नु, हामीले यहाँबाट a स्क्वायरबाट b स्क्वायरलाई रिमुभ गर्छ भनेपछि हामीलाई के चाहियो त भनेपछि एउटा यसमा पनि एउटा तपाईले सानो रेक्ट्याङ्गल स्क्वायर बनाउनु जसको चाहिँ लेन्थ एन्ड ब्रेथ इज a b हुन पर्यो। जस्तै यहाँनिर मैले एउटा बनाएको छु, तपाईहरुले पनि यसरी नै गर्नुस् है त भाइ बहिनीहरु। जस्तै यहाँनिर यो यहाँदेखि यहाँसम्मकोलाई मैले b मानिदियो, b यहाँदेखि यहाँसम्मको पनि तपाईको b छ। ल हेर्नुहोस्, अब हेर्नु त a स्क्वायर माइनस b स्क्वायर, यो टोटल भनेको a स्क्वायर, यो हाम्रो टोटल भनेको पुरा भनेको a स्क्वायर
a इन्टु a स्क्वायर। अब यो स्मल स्क्वायर भनेको b को b स्क्वायर। हामीलाई के गर्नु छ a स्क्वायर माइनस b स्क्वायर भनेपछि हामीलाई माइनस b लाई त हटाउनु पर्यो नि, माइनस भनेको त त्यसलाई रिमुभ गर्नु भनेपछि यसलाई मैले अब सिजर्सको हेल्पले रिमुभ गर्छु। तपाईहरुले पनि म सँगसँगै यसलाई रिमुभ गर्नु। जस्तै यहाँ हेर्नुस् त मैले यो b स्क्वायरलाई किनकि हामीले b स्क्वायरलाई रिमुभ गर्नु छ भने सबट्र्याक्ट भनेको रिमुभ गर्नु, यसलाई हटाउनु। b स्क्वायरलाई हटाउनुस् त यसरी यो मैले यो b स्क्वायरलाई हटाइदिए। यसरी तपाईले पनि b स्क्वायरलाई हटाइदिनुस् किनकि माइनस भनेपछि रिमुभ गर्न पर्यो। ल हेर्नुस् यो रिमुभ गर्दाखेरि कस्तो भयो त, अब तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त रिमुभ भएपछि यस्तो भयो। हो यो भनेपछि हामी के गर्यो यसमा टोटल पहिला सुरुमा a स्क्वायर थियो, a स्क्वायरमा b स्क्वायर गएपछि रिमुभ गरेपछि हामी घटाएपछि के बाँकी बस्यो त भन्दाखेरि यो अब बाँकी रहेको भागको क्षेत्रफल भनेको यसमा हेर्नुस् यहाँ a b स्क्वायर थियो, यो टोटल a स्क्वायरमा हामीले यो b स्क्वायरलाई घटाएपछि के बाँकी बस्यो यहाँनिर a स्क्वायर माइनस b स्क्वायर। हेर्नुस् भाइहरु a स्क्वायर माइनस b स्क्वायर भयो। अब यसलाई म के बनाउँछु ल फेरि अझ पनि एकचोटि काटेर यसलाई हामी रेक्ट्याङ्गुलर बनाउनु पर्छ भाइ बहिनी। जस्तै सुरुमा मैले के गर्यो फर्स्टमा हेर्नुस् है भाइ बहिनीहरु, मैले एउटा a लेन्थ भएको स्क्वायर लिए। ओके ल हेर्नुस् a भनेको यसको पनि लेन्थ, a ब्रेथ a, यसमा यो टोटल भनेको a स्क्वायर, टोटल a स्क्वायर। अब हामीलाई के छ त माइनस b स्क्वायर गर्नुपर्छ भनेपछि माइनस b स्क्वायर गर्नु भनेपछि यसमा पनि एउटा स्मल लेन्थ b भएको स्क्वायर लिनुस्। यहाँबाट एउटा आफूले बनाउनुस् नापेर यसको त लेन्थ यो b। अब यसको टोटल एरिया के हुने भयो त b स्क्वायर। अब मानौ तपाईले अब यसलाई हामीले रिमुभ यो b स्क्वायरलाई मैले यहाँ रिमुभ गरेको छ नि, यो पछि के गर्यो त आयो अब यसलाई मैले रिमुभ गरिदियो। ल हेर्नुस् त b स्क्वायरलाई यहाँ मैले क्लियर गरेर निकाल्दियो हैन। हेर्नुस् त यो b स्क्वायर यहाँ थियो, यो b स्क्वायरलाई झिक्यो भनेपछि हामी यहाँ पनि अब यसलाई b स्क्वायरलाई घटाउँछ भनेपछि के भाइ कस्तो फिगर बन्छ होला त यहाँनिर हेर्नुस् त भाइ बहिनीहरु। यहाँनिर यो b हाम्रो यो b स्क्वायरलाई मैले हटाउँदैछु। ल हेर्नुस् त यहाँनिर यस्तो फिगर बाँकी बस्यो के। ल हेर्नुस् ठ्याक्कै यस्तो भएको भयो नि तपाईहरुले हेर्नुस् त। हो अलिकति फिगर भएन। ल मैले b स्क्वायर हामीले b स्क्वायर घटायौं यसरी भयो। अब यहाँबाट हामीले के गर्न पर्यो भन्दाखेरि हेर्नुस् त यो घटेपछि टोटल यहाँ हेर्नुस् त a लेन्थ थियो तर यसमा b घटेपछि हेर्नु त b घटेपछि कति यो कति लेन्थ हो त यसको, यो भनेको a माइनस b। अब हेर्नुस् यहाँनिर हामी के थियो a स्क्वायर टोटलको एरिया a स्क्वायर थियो, a स्क्वायरमा हामीले b स्क्वायर घटाएपछि यहाँ कति बाँकी बस्यो a स्क्वायर माइनस b स्क्वायर। यो त हाम्रो a नै छ हेर्नुस् त यो a को a नै राखिदिनुस् यसलाई, यो पनि मुनि a नै छ। ल हेर्नुस् टोटल a थियो अगाडि हेर्नुस् यहाँ टोटल a थियो। अब a मा हामीले b सबट्र्याक्ट गरेपछि कति बाँकी बस्यो a माइनस b। अब यसपछि के गर्ने भन्दाखेरि भाइ बहिनीहरु यहाँबाट हामीले एउटा फेरि यसलाई सिजर्सको हेल्पले यसलाई काटौं, यसरी काट्छु। अब यहाँ हेर्नुस् त म पनि यहाँनिर अब तपाईहरुलाई काटेर देखाउने छु। यहाँनिर यस्तै फिगर छ नि यसरी नै काट्ने छौं। ल भाइ बहिनी यहाँ हेर्नुस् तपाईले पनि सँगसँगै यदि नजिकै सिजर पेपरहरु छ भने म सँगसँगै गर्नुस् अथवा छैन भने तपाईले यो भिडियो हेरिसकेपछि आफैले पनि गर्न सक्नुहुनेछ। त मैले यसलाई क्लियर गर्दिए ल भाइ बहिनीहरु। तपाईले यसलाई पहिला सुन फोल्ड गर्नुस्, यसरी फोल्ड गर्नुस्। फोल्ड गरेपछि तपाईलाई सजिलो हुन्छ काट्नको लागि। हेर्नुस् त भाइ बहिनीहरु मैले यसलाई दुई भागमा छुट्टा छुट्टै काटेर राख्यौं। अब हामीले यसलाई के गर्न पर्छ होला भन्दाखेरि भाइ बहिनीहरु अब हेर्नु यसरी यहाँबाट मैले काट्यौं। अब यसलाई तपाईले एउटा रेक्ट्याङ्गुलर हुने गरी तरिकाले तपाईले यसलाई मिलाउनुस्। जस्तै अब यसलाई मैले काटेर यसरी मिलायो भने यहाँ हेर्नुस् है भाइ बहिनीहरु, जस्तै यहाँनिर यस्तो फिगर छ यसलाई मैले मिलाएँ। अब काटेर मिलाउँदाखेरि कस्तो बन्छ भन्दाखेरि फिगर हेर्नुस् त भाइ बहिनीहरु भनेपछि यो यसरी गयो, यो काटेको भाग हेर्नुस् है भाइ बहिनी यहाँ रेक्ट्याङ्गुलर बनेको छ छैन हेर्नुस् त यसरी भन्दाखेरि यो रेक्ट्याङ्गुलर बन्यो। हो यसरी हामीले बनाउनु पर्यो तपाईहरुले। ल हेर्नुस् त यहाँ रेक्ट्याङ्गुलर बनेको पनि सेप यस्तै आकारको
हो यसरी हाम्रो के रेक्ट्याङ्गुलर बन्छ भनेपछि यहाँ पनि एउटा यसरी नै तपाईको फिगरमा हेर्नुस् है भाइ बहिनीहरु अब यहाँबाट यसरी नै फेरि अर्को पनि यस्तो छ नि मुनिको हेर्नु त यो मुनिको माथिको भाग यो भयो अब मुनिको भाग यहाँ हेर्नुस् ओके मुनिको भागलाई फेरि जोड दिनुस् यसलाई ल हेर्नुस् त यहाँनिर एउटा रेक्ट्याङ्गुलर बनेको भएन ल हेर्नु त यो भाग कहाँको हो त यो ए भन्ने यति भाग ए हो ल अब यो बी कहाँ यो भाग भनेको यो हो है तपाईको यहाँ हेर्नुस् त यो पार्ट हो यो भनेको यो बी टोटल यो भनेको पनि यो भनेको यो भाग हो यो भनेको हेर्नुस् त यो भनेको तपाईको यो भाग भनेको यो भाग हो भनेपछि यो पनि बी छ बी माइनस सरी यो भनेको बी ए माइनस बी अब हेर्नुस् त भनेपछि अब यो टोटल कति हुन्छ यो ए यो र बी छ भने टोटल भनेको ए प्लस बी भयो कि भएन भाइ बहिनीलाई यहाँ हेर्नुस् त तपाईले यसरी रेक्ट्याङ्गुलर भयो यो टोटल ए थियो अनि यसमा हाम्रो यो बी जोडिएको छ भनेपछि ए प्लस बी यो भनेको ए प्लस बी अब यो रेक्ट्याङ्गुलर भएपछि हामीलाई के थाहा छ भन्नु त हामीलाई रेक्ट्याङ्गुलरको एरिया निकाल्ने फर्मुला के हो लेन्थ इन्टु ब्रेथ हो भने हेर्नु त यसको एरिया कति रहेछ भन्दाखेरि यहाँबाट हेर्नुहोस् एरिया अफ हेर्नु त ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हुन्छ भन्दाखेरि यसलाई नेम दिउँ एबिसिडी के हुन्छ त एरिया अफ एबिसिडी अथवा रेक्ट्याङ्गुलर एरिया अफ रेक्ट्याङ्गुलर एबिसी अब एरिया अफ रेक्ट्याङ्गुलरको फर्मुला के हो भन्दाखेरि लेन्थ इन्टु ब्रेथ अब लेन्थ भनेको कति छ यहाँनिर हेर्नु त एरिया अफ एबिसिडी भनेको हेर्नुहोस् त एबी एडी इन्टु एबी अब एबी को कति छ लेन्थ एबी भनेको ए प्लस बी सो एडी भनेको ए प्लस बी एबी भनेको ए माइनस बी ल हेर्नुहोस् त अब हामीले के त ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु हेर्नु त एरिया अफ यो रेक्ट्याङ्गुलर भयो किनकि हाम्रो यो पार्ट हो नि त यो भनेको त ल यहाँबाट एरिया अफ रेक्ट्याङ्गुलर एबिसिडी इक्वल टु लेन्थ एडी ब्रेथ एबी यहाँनिर के छ त हाम्रो एरियाको फर्मुला भनेको लेन्थ इन्टु ब्रेथ ल हो लेन्थ इन्टु ब्रेथ फर्मुला यहाँनिर युज गरेको छु यहाँनिर चाहिँ नि एरिया अफ रेक्ट्याङ्गुलर एबिसिडीमा हेर्नु त एबिसिडी रेक्ट्याङ्गुलर हो भने यसको एरिया निकाल्ने फर्मुला लेन्थ इन्टु ब्रेथ लेन्थ भनेको एडी ब्रेथ एबी ल भ्यालु पुट गर्नु एडी को हेर्नु त एडी को भ्यालु यहाँ हेर्नुहोस् त ए प्लस बी अनि एबी को भ्यालु ए माइनस बी हेर्नुहोस् त यसरी हाम्रो जियोमेट्री तरिकाले हामीले ए स्क्वायर माइनस बी स्क्वायरको खण्डीकरण रूपमा के गर्यो ए प्लस बी ए माइनस बी भाइ बहिनीहरु मलाई आशा छ तपाईहरुले यो कसरी गर्यो भनेर बुझ्नुभयो होला तपाईहरुले पनि एकचोटी फेरि घरमा यो भिडियो सकेपछि तपाईहरुले ट्राई गर्नुहोस् ल भाइ बहिनीहरु अब यही फर्मुलालाई एप्लाई गरेर हामी अब अभ्यासको केही समस्याको साधनहरु गर्नेछौं तपाईहरुलाई के आउँछ भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर को हामीले प्रयोग गरेर खण्डीकरण गर्नेछौं ओकेला एक्सरसाइज हेर्नुस् त के एक्सरसाइजहरु यसमा मैले कुनै एउटा एक्सरसाइजहरु राख्यो जस्तै क्वेशन नम्बर 1 हामीले ए स्क्वायर माइनस बी स्क्वायर को हेल्पले ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस बी ए प्लस बी ल अब त्यसो भने हामी के त यो फर्मुलाको हेल्पले हामी फ्याक्टराइज गर्छौं अब फ्याक्टराइज गर्छौं है यसलाई ल एउटा मैले क्वेशन लेख्यो फ्याक्टराइज x स्क्वायर माइनस y स्क्वायर हेर्नुस् त हामीलाई x स्क्वायर माइनस y स्क्वायर लाई फ्याक्टराइज गर्नु छ अब फ्याक्टराइज भनेको के हो त मैले सुरुमा पनि भनिसकेको थिएँ नि भाइ बहिनीहरु फ्याक्टराइज भनेको कुनै पनि बीजीय अभिव्यञ्जकलाई त्यसको सबैभन्दा सानो रुट गुणनखण्डको रूपमा रूपान्तरण गर्ने प्रक्रियालाई हामी फ्याक्टराइजेसन भन्छौं अथवा द प्रोसेस अफ चेन्जिङ polynomial or an algebraic expression
into the product form of its factor is known as factorization. ल अब यसलाई खण्डीकरण गर्नको लागि हामीले अब यहाँ फर्म अब तपाईहरुले हेर्नु त x स्क्वायर माइनस y स्क्वायरलाई कम्पेयर गर्नु त a स्क्वायर माइनस b स्क्वायर जस्तो छ कि छैन हेर्नु त यहाँ स्क्वायर यहाँ पनि स्क्वायर छ डिफरेन्स पनि डिफरेन्स छ बेस मात्र फरक हो हैन यो a र b को ठाउँमा x र y छ भने अब मात्र के चेन्ज हुन्छ त a को ठाउँमा x b को ठाउँमा y त्यसो भने हामी यो फर्मुलाको हेल्पले यसलाई हामी फ्याक्टराइज गर्छौं ल हेर्नुस् त भनेपछि यसमा मात्र के डिफरेन्स देख्नु भयो तपाईहरुले a को ठाउँमा x b को ठाउँमा y छ भने अब हामी के गर्छौं a को ठाउँमा x लेख्छौं b को ठाउँमा y लेख्छौं त्यसो भने डाइरेक्टली हामीले के गर्न सक्छौं x plus y into x minus y यसरी हामीले फर्म अफ हामीले कम्पेयर गरेर हामी यसरी लेख्छौं ल यो पहिलो एक्जाम्पल भयो सेकेन्ड मा हेर्नुस् अब यो भन्दा अलिकति फरक खालको है ल 4y स्क्वायर सरी 4a स्क्वायर माइनस 9 ल यस्तो खालको क्वेशन आयो ल हेर्नुस् त अब हामीले यसलाई पनि फ्याक्टराइज गर्नु छ भने तपाईहरुले हेर्नुस् 4a स्क्वायर माइनस 9 अब यसलाई फ्याक्टराइज गर्न सुरुमा तपाईहरुले चाहिँ के कमन छ कुनै संख्याहरु छैन नि भनेपछि अब हामी a स्क्वायर माइनस b स्क्वायर को फर्ममा यसलाई कन्भर्ट गर्छ सुरुमा गर्न सक्छौ सक्दैन हेर्नुस् त भाइ बहिनीहरु जस्तै यसमा 4a स्क्वायर माइनस 9 अब 4 भनेको कतिको स्क्वायर हो भन्नुस् त हामीलाई थाहा छ नि 4 भनेको 2 को भनेपछि हामीलाई के लेख्छौं यो भनेको 4a स्क्वायर दैट मीन्स 2a होल स्क्वायर माइनस 9 दैट मीन्स 3 to the power 2 अथवा 3 को स्क्वायर नै के त 9 हो भनेपछि ल हेर्नुस् अब तपाईहरुले यहाँ देख्नु भयो हेर्नु त यहाँनेरि 2a स्क्वायर माइनस 3 स्क्वायर भनेको a स्क्वायर माइनस b स्क्वायर को जस्तै फर्ममा छ भने अब हामीले यो फर्मुला युज गर्न सकिन्छ मात्र डिफरेन्स के छ a को ठाउँमा 2a र b को ठाउँमा 3 छ भनेपछि हामीलाई यही फर्मुलालाई हेल्पले हामी के छ a भनेको सपोज a इज अ 2a b इज अ 3 हुन्छ भने अब हामी के लेख्छौं a को ठाउँमा 2a b को ठाउँमा 3 भनेपछि कम्पेयर गरेर हेर्नुस् है छ कि छैन उस्तै हेर्नु त यहाँ स्क्वायर छ यहाँ पनि स्क्वायर दुवैमा स्क्वायर स्क्वायर बीचमा डिफरेन्स पनि छ भनेपछि हामीले हेर्नु a स्क्वायर माइनस b स्क्वायर को जस्तैको फर्ममा छ भने हामीले अब यसलाई फर्मुलामा युज गर्नुहोस् भनेपछि ल हेर्नुस् यसमा a को ठाउँमा हामी के छ a को ठाउँमा के लेख्छौं 2a छ b को ठाउँमा 3 भनेपछि अब a plus b a minus b भनेको अब 2a plus 3 2a minus 3 ल यो हाम्रो सेकेन्ड एक्जाम्पल भयो अब थर्ड एक्जाम्पल हेर्नुस् त यो भन्दा अलि म डिफरेन्ट टाइपको गर्दिन्छु अब तपाईहरुलाई चाहिँ क्वेशन 3 थर्ड ल a स्क्वायर माइनस 1 by 25 ल हेर्नुस् त a स्क्वायर माइनस 1 by 25 लाई पनि हामी के छ त यसलाई पनि फ्याक्टराइज गर्नु छ भनेपछि तपाईहरुले अब a स्क्वायर माइनस 1 by 25 छ भनेपछि यसलाई हेर्नुस् त हामीले a स्क्वायर माइनस b स्क्वायर को जस्तो फर्ममा चेन्ज गर्न सकिन्छ यसलाई हेर्नुस् त तपाईले सोच्नुस् गर्न सकिदैन ल हेर्नु त a स्क्वायर जस्तै a स्क्वायर जस्तै a को स्क्वायर के फर्ममा छ मात्र के फरक छ यसमा डिफरेन्स पनि माइनस छ हेर्नुस् त 1 by 25 अब के हामीले 1 by 25 लाई b स्क्वायर को जस्तो फर्ममा लेख्न सक्छौं सोच्नुस् त भाइ बहिनीहरु ओके सकिन्छ नि हामीले हेर्नुस् त यो 1 by 25 लाई पनि हामीले जस्तै b स्क्वायर को जस्तै फर्ममा लेख्न सकिन्छ कसरी लेख्नु त यो 1 भनेको 1 लाई हामीले 1 को स्क्वायर पनि लेख्न सकिन्छ 25 भनेको 5 को स्क्वायर अब यसलाई हामी के लेख्छौं a स्क्वायर माइनस अब यो भनेको 1 by 25 भनेको 1 by 5 को होल स्क्वायर ल हेर्नुस् त त्यसो भयो यो हेर्दा कम्पेयर गर्नुस् अब a स्क्वायर माइनस b स्क्वायर जस्तो छ कि छैन यसमा हेर्दा a स्क्वायर माइनस 1 by 5 होल स्क्वायर ल हेर्नुस् a स्क्वायर को स्क्वायर जस्तै छ माइनस को माइनस छ b स्क्वायर को ठाउँमा मात्र के छ 1 by 5 छ और स्क्वायर को स्क्वायर छ भनेपछि त ठ्याक्कै a स्क्वायर माइनस b स्क्वायर को जस्तै फर्ममा छ भने हामीले के फर्मुला युज गर्न सकिन्छ a plus b a minus b मात्र फरक के छ a को ठाउँमा a नै छ b को ठाउँमा 1 by 5 छ अब यसलाई फर्मुला युज गर्नु भन्नुस् त अब a स्क्वायर माइनस 1 by 5 को होल स्क्वायर a plus 1 by 5 into a minus 1 by 5 यसरी हामीले गर्यौं ल भाइ बहिनीहरु अब म तपाईहरुलाई अलिकति डिफरेन्ट टाइपको गर्दैछु अब हामीलाई कमन के कमन आउँछ भने कमन लिएर पनि गर्ने खालको एउटा गरौँ न त है त भाइ बहिनीहरु क्वेशन नम्बर 4 2x स्क्वायर माइनस
माइनस 54y स्क्वायर ओके ल सर्वप्रथम तपाईहरुले हेर्नुस् यहाँ क्वेशनलाई ध्यान दिनुस् है यहाँ के छ 2x स्क्वायर माइनस 54y स्क्वायर अब त्यसो हो भने हामी यसलाई हेर्नुस् त यहाँबाट के कमन के छ हेर्नुस् त यहाँ कमन के देख्नु भएछ तपाईहरुले यदि कमन छ भने फर्स्ट अफ अल हामीले कमन लिन पर्यो यसमा कमन छ कि छैन हेर्नुस् त 2 र 54 मा के कमन छ ओके छ नि त यहाँ हेर्नुस् भाइ बहिनीहरु यसमा 2 छ 54 मा हाम्रो 2 कमन छ भनेलाई 2 लाई कमन लिनुस् त्यसो भए 2 कमन लिँदा कति हुन्छ भन्नुस् त 2 कमन लियो हेर्नुस् x स्क्वायर माइनस अब हामीले 2 कमन लिँदा कति बाँकी बस्छ त यसमा भन्नुस् त सरी डियर स्टुडेन्ट यहाँ अलिकति डिफरेन्ट टाइपको लेख्यो है मैले यसमा तपाईको 18 लेख्दिए ल 18 ओके यहाँ 18 राख्नु पर्छ है भाइ बहिनीहरु हेर्नुस् मैले 2 कमन लिएर 2 कमन लियो x स्क्वायर माइनस 2 कमन लिँदा कति बाँकी बस्छ 9 हो के न 9y स्क्वायर अब यसलाई फेरि तपाईले a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा युज गर्नुहोस् 2 लेख्नु त x स्क्वायर माइनस 3y स्क्वायर भनेको 9y स्क्वायर भनेको 3y को होल स्क्वायर हेर्नुस् अब हामीले सुरुमा त्यो गरिसक्यो यहाँ 2 कमन छ बाहिर अब x स्क्वायर माइनस 3y होल स्क्वायर अब यो यसलाई फेरि तपाईले कम्पेयर गर्नुस् यहाँ हेर्दा a स्क्वायर माइनस b स्क्वायर जस्तो छ कि छैन यसमा यो 2 लाई छोड्दिनुस् है 2 लाई तपाईहरुले यसलाई नेग्लेक्ट गर्दिनुस् अहिले यहाँ 2 को 2 नै हुन्छ ल हेर्नुस् त त्यसपछि a स्क्वायर माइनस b स्क्वायर जस्तै फर्ममा छ मात्र डिफरेन्ट के छ a को ठाउँमा x b को ठाउँमा 3y हुन्छ भने अब के हुन्छ a को ठाउँमा x आउन सक्छ b को ठाउँमा 3y आउन सकिन्छ त्यसो भए हामी के लेख्न सकिन्छ x स्क्वायर माइनस 3y होल स्क्वायरलाई हामी x प्लस 3y इन्टु x माइनस 3y ओके भाइ बहिनीहरु त्यो पनि हामीले अर्को एउटा क्वेशनहरु फो गर्यो अब अलिकति यो भन्दा ल्याङ्ग्वेजको क्वेशनहरु गरौँ है भाइ बहिनीहरु अलिकति भाषागत समस्याहरु पनि के गरेर हेरौँ जस्तै तपाईहरुलाई आउन सकिन्छ ल ओके म यहाँ एउटा क्वेशन लेख्दैछु क्वेशन नम्बर 5 ओके यो एउटा रेक्टेंगल स्क्वायर हो र जसभित्र एउटा सानो स्क्वायर पनि छ ल यसको मैले 10 सेन्टिमिटर राख्दियो स्क्वायर भन्ने बित्तिकै लेन्थ र ब्रेथ इक्वल भएको 10 सेन्टिमिटर यो x सेन्टिमिटर x सेन्टिमिटर अब हामीलाई क्वेशनले के सोध्न सक्छ तपाईहरुलाई यो त्यसलाई मैले छाया पार्दियो है सेटेड गर्दियो find the area of shaded region एउटा क्वेशन ए नम्बरमा यो सोध्यो तपाईहरुलाई अब बी नम्बरमा एउटा क्वेशन के सोध्न सक्छ if x is equal to 3 what is the what will be its actual area के ल यसमा के दिएको छ हामीले क्वेशन फिगर दिएको छ यहाँ रे हेर्नु त एउटा स्क्वायर दिएको छ ठुलो स्क्वायर दिएको छ जसको लेन्थ 10 सेन्टिमिटर ब्रेथ 10 सेन्टिमिटर छ त्यो भित्र एउटा सानो स्क्वायर दिएको छ जसको लेन्थ x सेन्टिमिटर ब्रेथ y सेन्टिमिटर दिएको छ हामीलाई के सोधेको छ क्वेशन नम्बर 1 फाइन्ड द एरिया अफ शेडेड रिजन भनेको छाया पारेको छ नि हामीले यसरी डट गरेको छ नि यो छाया पारेको भागको क्षेत्रफल निकाल्नु पर्यो र क्वेशन नम्बर बी मा इफ x = 3 what will be its actual area र यदि हामीले 3 लियो भने यसको एक्चुअल एरिया कति हुन सक्छ ल हेर्नुस् त यदि हामीले 3 राख्यो भने यो x को ठाउँमा 3 राख्यो भने यसको एक्चुअल एरिया कति हो त त्यसको बारेमा निकाल्नु पर्यो भनेसी अब हामी कसरी गर्न सक्छौँ होला सोलुसन ल भन्नुस् त तपाईहरुले
सोच्नुस् त एकचोटि तपाईहरुले कसरी गर्न सक्छौं हामीलाई सेडेड रिजन भनेको छ सेडेड रिजन भनेको नि त यहाँदेखि यहाँसम्मको पार्ट हो भनेपछि यदि हामीले सोच्नुस् है भाइ बहिनीहरु यदि हामीले ठूलो स्क्वायरबाट यो सानो स्क्वायरलाई घटाइदियो भने बाँकी रहेको भाग कुन हो त यो हो हैन छाया पारेको भाग हो त्यसो भने हामी के गर्नु पर्दैछ भन्दाखेरि ठूलो स्क्वायरको क्षेत्रफल माइनस सानो स्क्वायरको क्षेत्रफल गर्यो भने यो सेडेड रिजनको छाया पारेको भागको क्षेत्रफल आउँछ अब यसको लागि हामी के गर्छौं होला त सोलुसन here like the length of big square length of big स्क्वायर मैले यसलाई L1 गर्दियो किनकि यो दुईटा स्क्वायर लेख्न पर्ने छ त्यही भएर मैले यसलाई L1 गर्दियो हैन त लेन्थ अफ बिग स्क्वायर कति सेन्टिमिटर दिएको छ 10 सेन्टिमिटर त्यसैले अब हामीलाई एरिया of big square लाई मैले A1 नोटेसन गरेँ है इक्वल टु के हुन्छ हामीलाई एरियाको फर्मुला के हो त स्क्वायरको एरियाको फर्मुला स्क्वायरको एरिया निकाल्ने फर्मुला हाम्रो के हो त व्हाट इज द फर्मुला फर एरिया अफ स्क्वायर थाहा छ नि तपाईहरुले क्लास 7 तिर धेरै प्रयोग गर्न पढिसक्नु भएको छ हामीलाई एरियाको फर्मुला भनेको L स्क्वायर हो तर मैले किन L1 गरे हामीले नोटेसन L1 गरेको छ L1 स्क्वायर अब त्यसो भने L1 को भ्यालु कति छ 10 सेन्टिमिटर तब हामीले 10 मात्र राख्दियौ न ल 10 स्क्वायर यो भनेको 100 अब हामी युनिट के हुनु पर्यो स्क्वायरको युनिट एरियाको युनिट भनेको स्क्वायर हुनु पर्यो कि त सेन्टिमिटर यहाँ सेन्टिमिटर छ सेन्टिमिटर स्क्वायर त स्क्वायर युनिट हो नि यहाँ सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर अस्ते सिमिलरली अब तपाईले सानो स्क्वायरको एरिया निकाल्नुस् एरिया अफ स्मल स्क्वायर फर्स्ट अफ अल लेन्थ अफ स्मल स्क्वायर लाई मैले L2 गर्यो है किनकि हामीले सुरुमै L1 गरेको छ ल L2 इक्वल टु x सेन्टिमिटर ओके त्यसपछि अब हामी यसलाई के लेख्न सक्छौं भन्दाखेरि हेर्नुस् त भाइ बहिनीहरु लाई अब एरिया अफ हामीले के त हामीलाई त यो घटाउनु छ भने चाहिँ यसलाई यसको एरिया निकाल्न पर्यो अब एरिया निकाल्नुस् स्मल स्क्वायरको एरिया अफ स्मल स्क्वायर एरिया अफ स्मल स्क्वायर A2 इक्वल टु L1 स्क्वायर इक्वल टु भने कति हो भन्नुस् त x स्क्वायर cm स्क्वायर किन मैले cm स्क्वायर लेख्यो भन्दाखेरि यसको जहिले पनि एरियाको स्क्वायर सेन्टिमिटर स्क्वायर अब हामीलाई के सोधेको छ क्वेशनले फाइन्ड द एरिया अफ सेडेड रिजन भनेको छाया पारेको भागको क्षेत्रफल निकाल्न पर्यो भने चाहिँ अब छाया पारेको भागको क्षेत्रफल मैले अगाडि पनि भनेको छु तपाईहरुलाई हेर्नुस् त हामीले ठूलो स्क्वायरबाट सानो स्क्वायरलाई घटायो भने छाया पारेको भागको क्षेत्रफल आउँछ भनेपछि हामी के गर्न सक्छौं एरिया अफ therefore the area of shaded region यसलाई मैले A गर्दियो है एरिया अफ shaded region is equal to A1 minus ठूलोबाट A2 minus A1 minus A2 अब हेर्नुस् त A2 भने कति छ हेर्नुस् त यहाँ A2 हेर्नुस् यहाँ है जस्तै A1 भनेको 100 ल मैले सुरुमा के लेख्यौ A1 भनेको हेर्नुस् त 100 अब A2 भनेको कति छ हेर्नुस् त A2 भनेको x स्क्वायर माइनस x स्क्वायर मैले युनिट लेखेको छैन युनिट हामीले अन्तिम लास्टमा लेख्छौं है भाइ बहिनीहरु अब हेर्नुस् त 100 भनेको 10 को स्क्वायर माइनस x स्क्वायर अब हेर्नुस् यो भनेको नि a स्क्वायर माइनस b स्क्वायर को जस्तै फर्ममा भयो अब तपाईले के हुन्छ हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्मुला फ्याक्टराइज फर्मुला युज गर्ने हुन्छ 10 minus x so 10 plus x into 10 minus x सेन्टिमिटर स्क्वायर किनकि एरियाको स्क्वायर जहिले पनि युनिट स्क्वायर सेन्टिमिटर स्क्वायर छ किनकि एरिया यहाँ सेन्टिमिटर छ भनेपछि सेन्टिमिटर स्क्वायर हेर्नुस् त क्वेशन नम्बर 1 को हाम्रो
के गर्यौं सल्भ निकाल्यौं अब क्वेशन नम्बर 2 ले के सोधेको छ तपाईलाई त इफ x = 3 व्हाट विल बी इट्स एक्चुअल एरिया यदि हामीले त्यहाँ त हाम्रो भेरिएबलमा आयो किन यदि हामीले x को ठाउँमा यसलाई भ्यालुलाई 3 पुट गर्यो भने यसको एक्चुअल एरिया कति आउँछ एक्चुअल एरिया कति आउन सक्छ त हो अब हामी यही क्वेशनमा हामी के राख्छौं अब 3 को भ्यालुलाई पुट गर्दै भने हाम्रो b को र तिमीहरुको एक्चुअल एरिया आउन सक्छ ल हेर्नु त b को क्वेशन नम्बर अब हामीले एरियालाई युज गर्छौं है यसैमा हाम्रो के गर्छौं x को ठाउँमा मात्र हामी के गर्छौं 3 लाई युज गर्छौं हामीले फेरि रिपिटेसन यो गरेर फेरि गरिरहनु पर्दैन तपाईहरुले अलरेडी गरेको छ भने हामी डाइरेक्टली यहाँबाट गर्छौं हेर्नु त अब त्यसमा चाहिँ द एरिया अफ द त्यस्तो सोधेछ हामीलाई द एक्चुअल एरिया इज इक्वल टु ल हेर्नुस् त हामी के लेख्छौं यदि एक्चुअल एरिया भनेको x को ठाउँमा हामीले 3 पुट गरेर यसको एक्चुअल एरिया आउँछ भने चाहिँ 10 प्लस 3 इन्टु 10 माइनस 3 अब यहाँ के हामीले के गरेका छौं यहाँ भ्यालु पुट गरेको छौं x भनेको के गरेका छौं x इज इक्वल टु सरी भाइ बहिनीहरु यसलाई मैले यता गर्यो है त ओके यहाँबाट यता गर्यो क्वेशन नम्बर b the area of actual area भनेको हेर्नु त यदि हामीले x को ठाउँमा भ्यालु पुट गर्दियो भने 3 पुट गर्दियो भने यसको एक्चुअल एरिया आउँछ भनेपछि अब भ्यालु पुट गर्दियो 10 प्लस 3 इन्टु 10 माइनस 3 के गरेको छ हामीले x को ठाउँमा हामीले कति भ्यालु पुट गरेको छौं x = 3 ल अब सबट्र्याक्ट अब यसलाई जोड्नु त 10 + 3 13 10 माइनस 3 7 अब मल्टिप्लाई गर्दिनुस् र 3 7 जा 21 को 1 7 1 जा 7 7 + 2 9 दैट मीन्स कति त 91 centimeter square. That means actual area of shaded region is 91 centimeter square. That is the actual area of. Therefore, actual area of shaded region is 91 centimeter square. Therefore, the actual area of shaded region is 91 centimeter square. Okay. ल भाइ बहिनीहरु मलाई आशा छ तपाईहरुले बुझ्नुभयो होला फेरि एकचोटी म रिपिटेसन गरिदिनुस् है हेर्नु त हामी के थियो ठूलो एउटा हामीलाई चित्र दिएको थियो गिवन यसमा हामीलाई ठूलो स्क्वायर को लेन्थ र ब्रेथ 10 सेन्टिमिटर र सानो स्क्वायर को लेन्थ र ब्रेथ x सेन्टिमिटर भनेपछि x भनेपछि स्क्वायर छ भने बुझ्यो फर्स्टमा फाइन्ड द एरिया अफ शेडेड रिजन भनेको छ अब हामीले यो ठूलो स्क्वायरबाट सानोलाई घटाइदियो भने शेडेड रिजन आउने छ त्यसपछि क्वेशनले हामीलाई के सोधेको छ इफ x = 3 व्हाट विल बी इट्स एक्चुअल एरिया यदि x को ठाउँमा हामीले 3 राख्यो भने यसको एरिया कति आउँछ त भनेपछि हामीले x को ठाउँमा जति हामीले गरेको छ नि यो शेडेड रिजन निकालेको छ त्यसमा गएर हामीले x को ठाउँमा 3 लाई रिप्लेस x लाई हामीले 3 ले रिप्लेस गरेर हामी x को ठाउँमा 3 राख्यो भने एक्चुअल एरिया आउँछ हेर्नुस् त यो x + 10 को ठाउँमा हामीले x को ठाउँमा 3 10 x को ठाउँमा 3 10 - 3 देयरफोर यहाँ कहाँबाट आयो त हामीले क्वेशनले दिएको छ नि x = 3 भनेर हाम्रो x 3 आयो 10 + 3 13 इन्टु 10 - 3 7 अब हेर्दा 13 7 जा 91 centimeter. Therefore, actual area of shaded region is 91 centimeter square. नमस्कार आजको क्लासलाई मैले यहाँनेरि बिट मार्यो भर्ना खुल्यो हाम्रो आधुनिक राम्रो आधुनिक हाम्रो आधुनिक गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौडा 4 शैक्षिक सत्र 2078 को लागि कक्षा 11 मा भर्ना खुल्यो हामीलाई विश्वास गर्नुहोस् तपाईको सक्षमताको ढोका हामी खोल्छौं हाम्रा विशेषताहरू एसियाका उत्कृष्ट प्रधानाध्यापक घोषित
श्री वीरवंश बैठाको व्यवस्थापनमा सञ्चालित। पूर्ण मल्टिमिडियाको प्रयोग। विद्यार्थीको व्यक्तिगत पहिचान सहित तयारी। कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षाको प्रबन्ध। न्यूनतम लागतमा अधिकतम सन्तुष्टि। विगत 15 वर्षदेखि निरन्तर एसईई जिल्ला प्रथम। दक्ष र अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने। समय समयमा अतिरिक्त क्रियाकलाप सञ्चालन हुने। देशमा नै राष्ट्रिय स्तरको टिभी च्यानल मार्फत कक्षा सञ्चालन हुँदै गरेको एकमात्र सामुदायिक विद्यालय। विभिन्न अन्तर्राष्ट्रिय प्रोजेक्ट माध्यमद्वारा भारत, जापान, इजिप्ट, प्यालेस्टाइन तथा मलेसियाका विभिन्न विद्यालयहरूसँग शिक्षण सिकाइ क्रियाकलाप गरिरहेको। गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था। सम्पर्क श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौँडा। सम्पर्क नम्बर 057 520 766। अन्य सम्पर्कहरू श्री सतीश आचार्य 98 450 30 787। श्री राजाराम पोखरेल 98 454 63 188।